नमस्ते, स्वागत छ हजुरहरु सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म यो जेरिनियम फ्लावरको विषयमा हजुरहरुलाई केही जानकारी दिन गइरहेको छु। र जेरिनियमलाई मैले कस्तो प्रकारले केयर गर्छु भन्ने कुरोहरु चाहिँ हजुरहरुमा आज साझा गर्न गइरहेको छु। र सबभन्दा पहिला चाहिँ हजुरहरुलाई भन्न चाहन्छु, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज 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 सब्स्क्राइब गरिदिनु होला र लाइक कमेन्ट शेयर पनि गरिदिनु होला। र आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। र सबभन्दा पहिला चाहिँ हामीले यो मर्निङको घाममा एकदमै 3 दिनको 4 घन्टासम्म चाहिँ एकदमै घाम पर्याप्त हुनैपर्छ यसलाई। र मर्निङको सनलाइट चाहिँ हजुरले जेरिनियमलाई देखाउनु भयो भनेदेखिको चाहिँ एकदमै राम्रो फ्लावरिङ हुन्छ र हाम्रो फ्लावर एकदमै हेल्दी हुन्छ, प्लान्टहरू पनि एकदम हेल्दी भएर जान्छ। र अर्को कुरा चाहिँ यो हाम्रो प्लान्टमा यो पहेँलो पत्ताहरू आएको हुन्छ, यो पहेँलो पत्ताहरू हजुरहरूले प्लान्टमै नराखेर चाहिँ यो पत्ताहरू टिपेर फ्यालिहाल्नुहोस्, एकदम क्लिन गर्नुहोस्। र हामीले यसो गऱ्यौँ भनेदेखिको चाहिँ यो पहेँलो पत्ताहरू यसो गऱ्यौँ भनेदेखिको चाहिँ हाम्रो प्लान्ट एकदमै हेल्दी भएर जान्छ र बुसी पनि हुन्छ र हाम्रो प्लान्टलाई फङ्गस लाग्ने डर हुँदैन, किराहरू लाग्ने डर हुँदैन। र अर्को कुरा सोइल मात्रामा भन्नुपर्दाखेरि मैले चाहिँ यहाँ सोइल लिएको छु, गार्डन सोइल छ, गोबरको खाद छ र पत्ताको खाद छ र यो कम्पोस्ट, मैले यो सब्जीको कम्पोस्ट बनाएको हुन्छु, यो कम्पोस्ट मिसाएको छु र अलिकति फङ्गसको लागि किराहरू नलागोस् भनेर चाहिँ यो फङ्गिसाइड र निम पत्ताको 1 चम्ची पेस्ट पनि मैले यहाँ मिसाएको छु। र हजुरहरूले पनि यसो गर्नुभयो भनेदेखिको प्लान्ट एकदमै राम्रो हुन्छ। र अर्को कुरा भन्नुपर्दामा हामीले यसलाई पानीको मात्रा एकदमै कम्ती गर्नुपर्छ। पानी जब हाम्रो सोइल एकदमै हाम्रो माटो सुक्खा हुन्छ, गमलामा हाम्रो माटो सुक्खा देखिन्छ, त्यति बेला मात्रै हजुरहरूले पानी हाल्नुहोस्, नभए एकदमै ज्यादा पानी हाल्नु हुँदैन। ज्यादा हामीले पानी हालेर गिलो बनायौँ भनेदेखिको पनि भित्र हाम्रो रुटहरू बिग्रिने डर हुन्छ, ड्यामेज हुन्छ र यसै कारणले पानी एकदम कम्ती हाल्नुहोस्। फेरि कम्ती हाल्नु भन्दाखेरि पनि साह्रै सुक्खा हुनु पनि दिनु हुँदैन, जसमा कि मोइस्चर हुनुपर्छ गमलामा, हाम्रो सोइल चाहिँ हाम्रो मोइस्चर हुनुपर्छ, न सुक्खा न गिलो, त्यस्तो खालको बनाएर राख्नुहोस् र हजुरहरूको पनि प्लान्ट एकदमै हेल्दी हुन्छ। र हप्तामा एकपल्ट गरेर चाहिँ म लिक्विड हाल्ने गर्छु, फर्टिलाइजर, लिक्विड फर्टिलाइजर जसको पनि बनाउनुहोस् हजुरले, कोही बेला बनानाको त्यो छिल्का हुन्छ नि, केराको छिल्का, त्यसको बनाउँदा पनि हुन्छ लिक्विड, र सुन्तलाको छिल्काहरूको र चियापत्तीको यो प्याजको चिपको पनि बनाउँदाखेरि हुन्छ। र अर्को कुरा चाहिँ हामीले पिन्चिङ गर्नु एकदमै जरुरी छ। फ्लावर हाम्रो सुकेपछि सुकेको हुन्छ, त्यो सुकेको फ्लावरलाई चाहिँ पिन्चिङ गर्दै जानुहोस्। जति हजुरहरूले पिन्चिङ गर्नुहुन्छ, जति डेडहेडिङ गर्नुहुन्छ, त्यति नै हजुरहरूको बर्ड्स एकदमै नयाँ नयाँ फेरि भएर आउँछ र यसले गर्दाखेरि हाम्रो फ्लावर चाहिँ 1.5-2 महिना जस्तो पनि यो लास्टिङ हुन्छ, जेरिनियम चाहिँ एकदमै बेसीसम्म रहन्छ। र हजुरहरूलाई आजलाई यति नै मेरो आजको यो जेरिनियमको जानकारी हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु, तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। बाई बाई, धन्यवाद।